नमस्ते, आँखी जालमा हार्दिक स्वागत। आँखी जाल नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका हो। हामीले यसमा मूलत वातावरण र दिगो विकाससँग सम्बन्धित समसामयिक सामग्रीहरू समावेश गर्ने गरेका छौँ। नेपाल टेलिभिजनका सहयोगमा हाललाई पाक्षिक रूपमा प्रसारण हुने गरेको आँखी जालको यो 19 अङ्क हो। आजको अङ्कमा हामीले काठमाडौँ उपत्यकाका दुईवटा प्रमुख समस्याहरूका बारेमा केही कुरा उठाएका छौँ। पहिलो समस्या काठमाडौँको हावासित सम्बन्धित छ र दोस्रो पानीसित। हुन त यी दुवै विषयमा पर्याप्त चर्चा परिचर्चाहरू हुने गरेका छन्। हामीले पनि आँखी झ्यालका गएका अङ्कहरूमा प्रकारान्तरले यी दुवै विषयमा केही चर्चा परिचर्चा गरेका छौँ। आज हामी यी समस्याहरूलाई अलि बेग्लै किसिमले विश्लेषण गर्ने प्रयास गर्दैछौँ। काठमाडौँ उपत्यकामा करिब 83,000 सवारी साधनहरू चल्ने गर्दछन्। तर यहाँको वायु प्रदूषणको स्तर भने त्यसभन्दा कैयन गुणा बढी गाडी चल्ने सहरहरूको भन्दा पनि गए गुज्रेको छ। यस्तो किन भइरहेको छ त? प्रस्तुत छ वायु प्रदूषण र इन्धनको गुणस्तरका बारेमा ध्रुव बस्नेत र मोहन मैनालीको रिपोर्ट। काठमाडौँमा सवारी साधनबाट भइरहेको वायु प्रदूषण घटाउने विषयमा जति कुरा गरिए तापनि यसलाई वास्तवमै घटाउन भने सकिएको छैन। प्रदूषण कम गर्ने सिलसिलामा 2051 वैशाख 1 गतेदेखि सरकारी संस्थान र कूटनैतिक नियोगका गाडीको धुवाँ जाँच्न र प्रदूषण जाँच प्रमाणपत्र दिन थालिएको छ। त्यसैले आजभोलि जाँच पास स्टिकर लागेका र नलागेका गरी दुई थरी गाडीहरू सडकमा देखिन्छन्। त्यस्ता स्टिकर नलागेका गाडीलाई सिंहदरबार प्रवेशमा रोक लगाइएको छ। 2051 साल वैशाखदेखि भदौसम्ममा गरिएका जाँचको परिणामबारेमा यातायात व्यवस्था विभागका मेकानिकल इन्जिनियर रमेश रत्न स्थापित। अहिलेसम्म जम्मा 9,000 जति गाडी चेक भएको छ। त्यसमा लगभग 55% जति गाडी मापदण्डभित्रै परेछ। यसबाट जाँच गरिएका मध्ये 45% गाडी मापदण्डभित्र परेका छैनन् भन्ने स्पष्ट अर्थ निस्कन्छ। तर काठमाडौँका सडकमा गुड्ने जम्मा 83,000 सवारी साधनको 55% अर्थात् 46,500 सवारी साधन प्रदूषण सीमाभित्र छन् भन्ने किटानी चाहिँ गर्न सकिन्न। किनभने मर्मत गरेर परीक्षण गराउन लगिएका गाडीमध्ये त 45% मापदण्डभित्र परेका छैनन् भने काठमाडौँको सडकमा गुड्ने सम्पूर्ण सवारी साधनका हकमा प्रदूषण मुक्त सवारी साधनको सङ्ख्या निकै कम हुन सक्छ। अर्कातिर प्रदूषण नाप्ने काम विश्वसनीय छैन भन्ने गुनासो पनि गरिएको छ। यस्तो किन भइरहेको छ? पुनः रमेश स्थापित। पेट्रोलमा पनि अब दुईवटा छ तपाईँको, इन्डियन र जापानिज। त्यो दुईवटा चेक गऱ्यो भने प्रब्लम छ। किनभने इन्डियाबाट आयातित चाहिने अहिले रिडिङ चाहिँ भरपर्दो छैन र त्यसले चाहिँ जाँच गर्न पनि छोडिसक्यो। त्यसलाई हामीले फेज आउट गरिदिइसकेका छ। अहिले जापानिज आएको मिसिनले मात्र दुई ठाउँमा चेक भइरहेछ। एउटा यातायात व्यवस्था कार्यालय बागबजारमा, एउटा चाहिने प्रहरी ट्राफिकमा। प्रदूषण मापन कार्यमा संलग्न सरकारी अधिकारीहरू यसका लागि सवारी धनीहरू पनि उत्तिकै दोषी भएको बताउँछन्। कुनै सवारी धनीलाई अब धुवाँ जाँच गराउँदाखेरि मात्र, धुवाँ जाँच गराउँदाखेरि पास हुनलाई मात्र केही अस्थायी रूपमा कार्बोरेटरलाई अथवा फ्युल इन्जेक्सन पम्पलाई अलिकति त्यसलाई चाहिँ एडजस्ट गर्छ। एडजस्ट गरेर गयो भने त्यो पास हुने सम्भावना हुन्छ। त्यो पास भइसकेपछि फेरि गाडी चाहिँ आफ्नो ठाउँमा सडकमा गुडेपछि त्यसले फेरि यथावत रूपमा त्यहाँदेखि त्यसलाई रिएडजस्ट गरेर यथावत रूपमा ल्याउने गर्छ। भन्दाखेरि के हो, पास गर्दाखेरि पास हुनुजेलसम्म त्यसको पोल्युसन ठिक छ, सवारी सडकमा आएपछि अलिकति चाहिँ नि फेरि जस्ता तस्तै भन्ने पनि चान्सेस छ। त्यसैले एकपटक परीक्षण गराएर जाँच पास प्रमाणपत्र लिँदैमा सधैँभरि सवारी साधन सडकमा गुडाउन पाइन्छ भन्ने छैन। सदर ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर थपलिया। यहाँ चेक गरेर स्टिकर पाउनासाथ त्यो चाहिँ 1 वर्ष अथवा 6 महिना सहरमा कुदाउनु पाउने हुँदैन। सहरमा हाम्रो मोबाइल चेकिङ हुन्छ र त्यो मोबाइल चेकिङले कुनै पनि गाडीले बढी धुवा फ्यालेर हिँडिरहेको छ भने त्यसलाई रोकेर हामीले फेरि पुनः चेक गर्छौँ र त्यो चेक गर्दाखेरि ठिक भएन भने पुनः त्यसको स्टिकर चाहिँ निकालेर त्यसलाई मर्मतको लागि हामीले समय दिने र क्रमिक रूपमा यस्तो पाइएमा चाहिँ कारवाही समेत हुने व्यवस्था चाहिँ हुँदैछ। सवारी साधन धनीहरूको अर्को पनि गुनासो छ। उनीहरू भन्छन् काठमाडौँमा उपलब्ध पेट्रोल डिजेलमा मिसावट हुने गरेको छ। नेपाल यातायात व्यवसाय महासङ्घका महासचिव होम प्रसाद अधिकारी। डिजेल पेट्रोल स्तरयुक्त डिजेल पेट्रोल भयो भने, राम्रो डिजेल पेट्रोल भयो भने यो देशले अवश्य पनि राम्रोसँग प्रदूषण नहुनको लागि ठुलो सहयोग पुर्याउँछ। र हामीले सुनेका थियौँ केही समय अगाडि नेपाल आयल निगमको
आयल निगमबाट आयात भएका डिजेल पेट्रोल को गुणस्तर छानबिनको लागि एउटा आयोग गठन भएको थियो र त्यो आयोगले डिजेल पेट्रोल दुवैमा मिक्स छ, दुवैमा स्तरयुक्त छैन र मिक्स छ भन्ने कुरा त्यो छानबिन आयोगले रिपोर्ट नै प्रस्तुत गरिकन आयल निगममा पेश गरिसकेको छ। तर नेपाल आयल निगम यस कुरालाई स्वीकार गर्न तयार छैन। निगमको वितरण विभागका प्रमुख मदन दास शर्मा: कन्ज्युमर कहाँ पुग्दाखेरि पनि हामी त्यो टेस्ट त्यो जुन स्पेसिफिकेसन छ त्यसमा हामी डिबेट भएको हुँदैनौँ, भनेदेखि हामी राइट फ्रम रिफाइनरी टु अप टु द कन्ज्युमर्स हामी त्यही प्रोडक्ट दिइरहेको हुन्छौँ। त्यस कारणले नेपाल आइल्यान्डले सप्लाई गर्ने तेलले गर्दाखेरि पल्युसन भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। तर इन्धनको गुणस्तर बारेमा सरकारी निकायहरू पनि ढुक्क छैन। यो भेली भेहिकुलर इमिसन कन्ट्रोल प्रोजेक्टमा ट्राफिक पुलिस पनि थियो र त्यो टाइममा तेलको गुणस्तर चेकिङ गराउने कोसिस पनि भएको थियो र विभिन्न कारणले गर्दाखेरि हुन पनि सकेन। त्यस्तो एडल्ट्रेसन भएको खण्डमा त्यो यदि पाइएको खण्डमा हामी त्यो पम्पलाई तुरन्त बन्द गर्छौँ र त्यो प्रोडक्टलाई चाहिँ हामी बजारमा जानबाट रोक्दछौँ। पम्पवालाहरू बेला बेलामा कारवाहीमा पनि पर्छन्। उनीहरू भन्छन् नेपाल आयल निगमको अम्लेखगञ्जस्थित डिपोदेखि काठमाडौँसम्म आइपुग्दा बिचमै मिसावट हुने पनि गर्दछ। त्यसैले कतिपय पम्पवालाहरू ट्याङ्करले ल्याएको इन्धनको गुणस्तरमा शङ्का लागेमा नेपाल आयल निगमलाई गुनासो गर्ने पनि गर्दछन्। उहाँहरूले जुन डेन्सिटी र टेम्परेचर टेम्परेचर डिस्पाच गर्नुहुन्छ त्यसको डिफ्रेन्टले मात्र दिन सकिन्छ। त्यो रेन्ज चाहिँ 25 डिग्री भन्ने देखाएको छ, 25 हुनुपर्छ भन्ने हामीले भनेको छ। त्यतिसम्म हामीले एक्सेप्ट गर्न सक्छौँ, त्यसपछि डिफ्रेन्ट भएको भने हामीले आलिनमा लगेर चेक गर्नुपर्छ। प्रदूषणको कुरा गर्दा अहिलेसम्म सवारी साधनबाट निस्कने सिसा अर्थात् लेडका बारेमा सरकारी क्षेत्रबाट चर्चा हुन बाँकी नै छ। तर गैर सरकारी क्षेत्रमा भने यसको चर्चा बारम्बार हुने गरेको छ। आँखी झ्यालको दोस्रो अङ्कमा वातावरणविद अनिल चित्रकारले यस्तो विचार प्रकट गर्नुभएको थियो। पेट्रोल र डिजलमा हुने अरू पदार्थहरू जस्तै सिसा र ती सिसाहरू जस्तै सल्फरहरू यिनीहरू चाहिँ जुन देखिने कालो धुवाभन्दा तिनीहरू चाहिँ अरू खतरनाक हुन्छन्। किनभने जस्तै सिसाले अनुसन्धानबाट के देखाउँछ भनेदेखि सिसाको विषले गर्दाखेरि बच्चाहरूको चाहिँ मनस्थितिमा समेत असर पर्ने चाहिँ प्रमाणित भइसकेको छ। सुस्त मनस्थितिको बच्चाहरू जन्मिनेको मुख्य कारण नै लेड पोइजनिङ भनेर चाहिँ पत्ता लगाइसकेको छ। भनेपछि सबभन्दा बढी असर पर्ने के भन्दाखेरि मानिसको स्वास्थ्यमा चाहिँ यसले सबभन्दा बढी असर परेको हुन्छ। तर अहिले आएर भने आयल निगम यस विषयमा अलि सचेत देखिएको छ। र हामीले निकट भविष्यमा एउटा पाइलट प्रोजेक्टको रूपमा काठमाडौँमा एक ठाउँमा अथवा दुई ठाउँमा चाहिँ अनलिडेड ग्यासोलिन उपलब्ध गराउँछौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ टेट्राइथाइलियर हुँदैन र त्यो ग्यासोलिन अहिलेको ग्यासोलिनभन्दा केही महँगो अवश्य होला, तर के भनेदेखि त्यसले चाहिँ एटमोस्फियरमा फ्री लिड पठाउँदैन र फलस्वरूप जुन पल्युसनमा जुन मा जुन एटमोस्फियरमा जुन लिड गएको थियो त्यो कम भएपछि त्यसले पनि हाम्रो विचारमा यो वातावरणलाई निकै नै सघाउ पुऱ्याउला। श्रीपाँचको सरकारले सवारी प्रदूषण सम्बन्धी मापदण्ड तोकेको 7 महिना बितिसक्दा पनि यो मापदण्ड निजी क्षेत्रका सवारी साधनमा लागू भएको छैन। बरु यातायात व्यवस्था विभाग तथा ट्राफिक प्रहरी लगायतका निकायहरूको ध्यान प्रदूषणका लागि बढी जिम्मेवार ठानिएका डिजेल टेम्पोहरूतर्फ गएको छ। पुनः यातायात व्यवस्था विभागका मेकानिकल इन्जिनियर रमेश रत्न स्थापित: 2051 मङ्सिर मसान्तसम्म डिजेलबाट सञ्चालन हुने सबै टेम्पोहरूलाई पनि एकचोटि जाँच गरी सिद्ध्याउने र त्यसको रिजल्ट के छ एउटा चाहिँ फेरि रिभ्यू गर्ने भन्ने चाहिँ भइराखेको छ। डिजेल टेम्पोमा त्यस्तो के खराबी छ त? पुनः सागर थपलिया: र यो डिजेल टेम्पोहरू विशेष गरेर यिनीहरूको चाहिँ पहिला त स्ट्यान्डर्डमै ल्याउन नसक्ने र हामीले चेकिङ र क्रस चेकिङ गरेर हेर्दाखेरि के पाइयो भने स्ट्यान्डर्डमा आज ल्याए हामीले तत्काल चेक गऱ्यौँ र त्यसलाई चेक गरेपछि भो क्रस चेकिङ गर्दा एक दिन दुई दिनपछि चेक गर्दाखेरि पनि जस्तो हाम्रो अहिले स्ट्यान्डर्ड चाहिँ 65 HSU 65 हार्ड्रेज स्मोक युनिट हुने छ, अब आज 60 युनिट भएको तत्काल भोलिपल्ट फेरि चेक गर्दाखेरि 85-90 पुगिसकेको पाउँछौँ। अब यो हिसाबले गर्दाखेरि अब केही गाडीहरूलाई हामीले गम्भीर रूपले सोच्नुपर्ने स्थिति पनि छ।
अहिलेसम्म परीक्षण गरिएका 155 मध्ये 97 अर्थात 60% भन्दा बढी टेम्पोहरूले मापदण्डभन्दा बढी धुवा फालेका थिए। प्रदूषण गर्ने सवारी साधनलाई हटाउन कसो होला? यसबाट यातायात व्यवसायमाथि कस्तो असर पर्ला? यातायात व्यवसाय महासङ्घका महासचिव ओम प्रसाद अधिकारी, टेम्पो मालिकहरूको के धारणा छ भने यदि यो टेम्पो प्रदूषण गर्ने किसिमकै छ, स्वास्थ्यलाई खराब पार्छ, वातावरण अनुकूल प्रतिकूल छ र वातावरणलाई अहित गर्ने यस्तो किसिमको यो टेम्पोले काम गर्छ भने शेर्पाञ्चो सरकारले कुन कुन टेम्पोले त्यस्तो काम गर्दछ त्यो कुरा छानबिन गरेर शेर्पाञ्चो सरकारले त्यसलाई मुआवजा दिए हटाइदियो भने सम्पूर्ण टेम्पो व्यवसायहरू त्यसमा मन्जुर गर्न तयार छन्। काठमाडौँमा दर्ता भएका 661 विक्रम, काल र सितारा नामका डिजल टेम्पोहरूमध्ये 500 जतिले दिनहुँ हजारौँ न्यून आयवर्गका यात्रुहरूको सेवा पनि गरिरहेका छन्। प्रदूषण नहुने सवारी साधन विशेष गरी उपत्यकाका आम जनताको लागि 24 घन्टा सञ्चालन हुन सक्ने प्रदूषण नहुने बस, मिनी बस, ट्याक्सीहरू सञ्चालन गरी टेम्पो हटाउने र तर टेम्पो हटाउनुभन्दा अगाडि तिनलाई मुआवजा दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। मुलुकमा भित्रिसकेका डिजल टेम्पोहरूले समस्या उत्पन्न गरिरहेका छन् भने अर्कातिर हाल यो टेम्पोको आयातमा लागेको प्रतिबन्ध खुलाएर नाफा कमाउन चाहनेहरूले यस्तै टेम्पो आयात गर्ने प्रयास पनि गरिरहेका छन्। यथार्थमा काठमाडौँको वायु प्रदूषणको समस्या टेम्पोमा प्रतिबन्ध लगाउँदैमा समाधान हुने स्थितिमा छैन, न त टेम्पो भित्राउँदैमा यहाँको यातायातको समस्या समाधान हुने देखिन्छ। टेम्पो त हाम्रो समस्याको सानो भाग मात्र हो, यहाँ थुप्रै काम गर्न बाँकी नै छ। एउटा चाहिँ हामीले अब क्रमिक रूपमा विभिन्न वर्कसपहरूलाई पनि इक्विप नगरी नहुनेछ, किनभने वर्कसपहरूसित यो इक्विपमेन्टहरू भएमा उनीहरूले चेक गरेर अब जुन गाडी ठिक भयो तब मात्र पठाउँदाखेरि हामीले एउटै गाडीलाई क्रस चेकिङ दुईचोटि तिनचोटि गर्नु पर्दैन। सवारी साधन सञ्चालन गर्ने चालक परिचालकहरूलाई जनचेतनाको अभाव छ र उनीहरूलाई जनचेतना अभिवृद्धि गराएर वर्कसपमा प्रदूषण मापन यन्त्र प्रत्येक वर्कसपमा राखेर वर्कसपबाट जाँच पास गरेर मात्रै सडकमा ल्याउने व्यवस्था मिलाइँदा यो प्रभावकारी हुनसक्छ। अस्ति भर्खरको कुरा हो, बाटोमा गाडीको निकै भिड थियो, चौबाटोमा रातो बत्ती बल्यो, गाडीहरू रोकिन थाल्यो, सबैभन्दा अगाडिको बसले धुवाँको मुस्लो छोड्यो, त्यसका पछाडिको ट्याक्सीमा बसेकी महिला विरक्त भएर धुवाँ उम्किन थालिन्। त्यही ट्याक्सीको पछाडिको टेम्पोको ड्राइभरलाई खपी नसक्नु भएर उनी कराउनु थाले, तर त्यही टेम्पोको धुवाँले त्यस पछाडिको विक्रम टेम्पोमा सवार भद्र पुरुषलाई निकै बाधा पुर्याए, उनी चिच्याए, यी थोत्रे टेम्पोहरू। धुवाँ त त्यही विक्रम टेम्पोले पनि निकै फ्याँक्दै थियो, तर पछाडिको प्राइभेट कारका महानुभाव भने दायाँतिरको ट्र्याक्टरसँग मजाले झोकिए। पछाडिकी महिलाले हत्तपत्त नाकमुख थुनिन् र झ्याल बन्द गरिन्। ट्र्याक्टरले के मान्थ्यो, त्यसो त गाली गर्ने सज्जनकै गाडीले पनि त मनग्गै धुवाँ फ्याँक्दै थियो। त्यो धुवाँले चाहिँ पछिल्लोतिरको मोटरसाइकल सवारलाई पिरोल्दै थियो। उनी कराए, यत्तिको गाडी चढ्नेले त कन्डिसनमा राख्नु नि। सबैभन्दा पछाडिका साइकलवाला सबैको धुवाँ खाँदै थिए, बिचरालाई खपि नसक्नु भएछ, मास्क खोलेरै गरे। के विधि धुवाँ हौ, सासै फेर्न गाह्रो भयो बा। होइन, यो धुवाँ हटाउने उपाय नै छैन कि क्या हो? अवश्य छ, धुवाँ घटाउने एउटा निश्चित उपाय हो आफ्नो सवारी साधनको नियमित मर्मत सम्भार। गाडीले धेरै धुवाँ फ्याँकिरहेको छ भने एयर फिल्टर, फ्युल पम्प, ट्याबेट क्लियरेन्स, इन्जेक्टर नोजल, कन्ट्याक्ट पोइन्ट, कार्बोरेटर र स्पार्क प्लग जस्ता पार्ट पुर्जालाई सफा र ठिक अवस्थामा राखौँ। यति कुरामा मात्रै ध्यान पुऱ्याए पनि तपाईँको गाडीले तेल पनि कम खान्छ, धुवाँ पनि कम फाल्छ, पैसा पनि जोगिने, वातावरण पनि जोगिने, त्योभन्दा अरू के चाहियो? सहरमा फैलिएको धुवाँबाट भागेर हामी कहीँ जान सक्दैनौँ। हाम्रो आकाश एउटै छ, त्यसैले हामी सबैले यसलाई स्वच्छ राख्ने प्रयास गरौँ। वायु प्रदूषणका बारेमा जतिसुकै अध्ययन गरिए तापनि, यसको नियन्त्रणका लागि जतिसुकै नियम कानुन बनाइए तापनि, यसको दीर्घकालीन समाधानका लागि अत्यन्त सबल राजनैतिक र सामाजिक प्रतिबद्धताको आवश्यकता पर्दछ भन्ने कुरा अब साबित भइसकेको छ। तर हामी वायु प्रदूषणका मात्र मारमा छैनौँ, पानीको पनि उत्रै समस्या भोगिरहेका छौँ। हामीमध्ये अधिकांशले प्रशोधित पानी पिउन पाएका छैनौँ। वास्तवमा पानीको स्तरका बारेमा कुनै मापदण्ड कायम नहुनाले हामी कस्तो पानी उपभोग गरिरहेका छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन।
धारामा स्वच्छ र सुरक्षित पानी नपाइनाले यहाँ पानीको अर्को किसिमको व्यापार चम्केको छ। अधिकांश उपभोक्तालाई 15 रुपियाँ लिटरको दुध नै महँगो भइरहेका बेला मिनरल वाटरका नाममा प्रति लिटर 18 देखि 25 रुपियाँसम्ममा सामान्य पानीको बिक्री भइरहेको छ। यो समस्याको जरो कहाँ छ त? के भन्छन् सम्बन्धित विशेषज्ञ र निकायहरू? प्रस्तुत छ हस्त गुरुङको रिपोर्ट। यो काठमाडौँको टेको अस्पताल हो। यो देशको सबैभन्दा ठुलो सर्वारोग अस्पताल पनि हो। यस अस्पतालको ग्यास्ट्रो एन्टराइटिस वार्डमा झाडा, पखाला, जियार्डिया, हेपाटाइटिस, टाइफोइड, हैजा तथा रगतमासी जस्ता सर्वारोगका रोगीहरूको उपचार गरिन्छ। यी सबै रोगहरू दूषित पानीका कारणले लाग्दछन्। यस्ता रोगहरूले कहिलेकाहीँ महामारीको रूप लिन्छन् र धेरै मानिसको अकालमा ज्यान जान्छ। सर्वारोग अस्पतालका निर्देशक डाक्टर मृगेन्द्र प्रसाद श्रेष्ठ भन्नुहुन्छ, हेपाटाइटिस ए भाइरस र हेपाटाइटिस ई भाइरस चाहिँ यो खाने पानी र दूषित खानाले सर्ने र अर्को जियार्डियासिस एमिबिया यिनीहरू रोग हो जुन दूषित खाना र दूषित पानीले हामी मानिसमा सर्छ र मानिसले मानिसलाई सार्छ र यसमा कीटाणुहरूको ठुलो रोल हुन्छ। र नेपालमा यो ग्यास्ट्रोएन्टेराइटिस भन्नुहोस् डायरिया भन्नुहोस् यो सबभन्दा धेरै किनकि पानी खाना दूषित भएको र हामीहरूले आफूले पर्सनल हाइजिन मेन्टेन नगर्ने र दिसा पिसाब राम्रो सेनिटरी मेथडबाट डिस्पोजल नगरेको कारण यो सबै रोग काठमाडौँमा धेरै बढी छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने धेरैजसो मानिसहरू यस्ता रोगका शिकार हुने गरेका छन्। राजधानी सहर काठमाडौँमा स्वच्छ पानी उपलब्ध हुन नसकेर यो समस्या देखिएको हो। यहाँका खानेपानी धारा, इनार र ढुङ्गे धाराको पानी सफा र स्वच्छ छैन। काठमाडौँको खानेपानीको गुणस्तर अनुसन्धानमा लागिरहनु भएको रोशन श्रेष्ठ, पानीको चाहिँ यो दूषित पना त वास्तवमा काठमाडौँमा भनेको काठमाडौँमा त अब भन्नु नै एउटा चाहिँ बेकार पानी दूषित छ भन्नु त एउटा बेकार जस्तै भइसकेको छ। किनभनेदेखि जनरल यो चाहिँ जनरल कन्सेप्ट नै मान्छेहरूले चाहिँ अब दूषित छ त्यसले यसलाई चाहिँ बोइल गरेर पिउनुपर्छ भन्ने खालको धारणा भइसकेको छ। स्वास्थ्यका दृष्टिले प्रत्येक मानिसले स्वच्छ र सफा पानी पिउनु पर्दछ। स्वच्छ पानी पिउन पाउनु हरेक देशका नागरिकहरूको आधारभूत मानव अधिकार पनि हो। अधिवक्ता उपेन्द्र देव आचार्य दावी गर्नुहुन्छ, स्वस्थ सफा पानी खाने अधिकार चाहिँ एउटा मान्छेको जीवन सम्बन्धी अधिकार, बाँच्न पाउने अधिकार, यो दुईवटा अधिकारहरू चाहिँ एउटा अन्योन्याश्रित हुन गएको हुनाले मानव अधिकार चाहिँ स्वच्छ पिउने पानीको अधिकार र मानव अधिकार बाँच्न पाउने अधिकारहरू चाहिँ एक आपसमा अन्योन्याश्रित छन् र यिनीहरू ज्यादै एक आपसमा सम्बन्धित छन्। विश्व स्वास्थ्य सङ्घले स्वास्थ्यलाई कुनै प्रकारको हानि नपुर्याउने गुणस्तरको पानीलाई स्वच्छ पानी भनेको छ। संसारका धेरैजसो देशले आफ्ना नागरिकहरूको स्वास्थ्यको ख्याल राखी स्वच्छ पानीको स्तर कायम गरेका छन्। स्वच्छ पानी र दूषित पानीको फरकबारे डिस्पी लेबोरेटरीका माइक्रोबायोलोजिस्ट रोसा रावत, हेर्न साथै त हामी स्वच्छ र ऊ त दूषित त भनेर त थाहा पाउन सक्दैनौँ होइन। अब त्यसको लागि हामीले एनालाइसिस नै गर्नुपर्ने हुन्छ। अब त्यसमा एनालाइसिस गरेर हेर्दाखेरि विभिन्न अब केमिकलै कन्सन्ट्रेसनहरू आइरहेको हुन्छ र अब जैविक उहरू पनि जीवाणुहरू पनि विभिन्न किसिमका पाइन्छ। त्यसमा गर्ने हामीले एउटा ब्याक्टेरियोलोजिकल एनालाइसिस भनेर भन्छौँ होइन, जुन ब्याक्टेरिया कस्तो किसिमको ब्याक्टेरियाहरू पाइन्छ त्यो वाटरमा भन्ने कुरो गर्छौँ। र अहिले हामीले खास गरिरहने पनि यो सिटी वाटर सप्लायरमा यो फिकल कन्टामिनेसन ऊ गर्छौँ, फिकल कोलिफर्म टेस्ट गरिरहेका छौँ। र त्यसमा पनि अहिलेसम्म गर्दै आएको पहिलादेखि नै कस्तो भनेदेखि गर्दै आउँदाखेरि कन्टामिनेसन बढ्दै आएको देखिन्छ। तर हाम्रो देशमा भने अझसम्म पनि स्वच्छ पानीको स्तर कायम हुन सकेको छैन। स्वच्छ पानी आपूर्ति गर्न स्थापना भएको नेपाल खानेपानी संस्थानले राजधानी काठमाडौँमा समेत स्वच्छ खानेपानी उपलब्ध गराउन सकेको छैन। संस्थानले खानेपानीमा हुने रोगका कीटाणुहरूको जाँच गर्ने प्रक्रिया समेत सुरु गरेको छैन। नेपाल खानेपानी संस्थान महाकाल चौर प्रयोगशालाका केमिस्ट उपेन्द्र बहादुर श्रेष्ठ, अहिले सूक्ष्म जीवाणु परीक्षणको व्यवस्था चाहिँ यहाँ गरेको छैन। त्यसको लागि चाहिँ केन्द्रीय प्रयोगशालामा आवश्यक प्रयोगहरूमा त्यहाँ गर्ने गरिन्छ। त्यो काठमाडौँमा खानेपानीको गुणस्तर जाँच गर्ने गैर सरकारी संस्थाहरू पनि छन्। डिस्पी तथा एन्फो लेबोरेटरी यस्तै एउटा संस्था हो।
यस संस्थाले लगातार अनुसन्धान गरेर के निष्कर्ष निकालेको छ त? पुनः रोशन श्रेष्ठ। 1988 र 1991-92 को एउटा चाहिँ निचोड मात्र हो यो। यसमा हेर्ने हो भने पनि हामीले चाहिँ विभिन्न ट्रिटमेन्ट प्लान्टमा पनि हामीले चाहिँ कन्टामिनेसनहरू पेटाएका छौँ। यो बडीमा चाहिँ यो ट्रिटमेन्ट प्लान्ट 5 भनेको यो बालाजु ट्रिटमेन्ट प्लान्टमा पर्छ। यो चाहिँ हामीले करिब 100-200 चाहिँ हामीले चाहिँ ब्याक्टेरियाहरू पेटाएको थियौँ। तिनवटै सहरमा ढुङ्गे धाराका पानी प्रयोग गर्नेहरू पनि प्रशस्त छन्। त्यसै गरी इनारको पानी पनि प्रयोग भइरहेको छ। त्यसबाहेक खानेपानी संस्थानले ढुङ्गे धाराको पानी जम्मा गरेर पनि वितरण गरिरहेको छ। यी तथ्यहरूका आधारमा भन्ने हो भने ललितपुर, भक्तपुर र काठमाडौँमा स्वच्छ पानी उपलब्ध छैन भन्न सकिन्छ। त्यसैले यहाँ दूषित खानेपानीबाट उत्पन्न हुने रोगहरू पनि देखा परिरहन्छन्। पुनः डाक्टर मृगेन्द्र प्रसाद श्रेष्ठ। धेरै जसो साधारण निम्न आय भएका व्यक्तिहरू जसको बस्ने यो भनौँ कुल्लीहरू भयो, काम गर्ने यो कार्पेटमा काम गर्ने भयो, गार्मेन्टमा काम गर्ने, धेरै जसो लो इन्कम ग्रुप नै धेरै इफेक्ट भएको देख्दछौँ। काठमाडौँमा उपचारित पानी वितरण गर्न 6 उपचार केन्द्रहरू स्थापना गरिएका छन्। सुन्दरी जलको उपचार केन्द्र र प्रयोगशाला सबैभन्दा पुरानो हो। त्यसैले यहाँको उपचार केन्द्र र प्रयोगशाला पनि दयनीय अवस्थामा छ। यहाँ भर्खरै दैनिक 48 लाख लिटर क्षमताको नयाँ प्रशोधन केन्द्र बनेको छ। तर काम भने सुरु भएको छैन। बाँसबारी केन्द्रमा नेपाल जापान सहयोगमा 20 लाख लिटर क्षमताको प्रशोधन केन्द्रको निर्माण हुँदैछ। यो आगामी वर्षदेखि मात्र सुरु हुने लक्षण छ। महाराजगञ्ज पानी पोखरीको प्रशोधन केन्द्र 101 वर्ष पुरानो भइसकेको छ। बालाजुको प्रशोधन केन्द्रमा सबैजसो प्रक्रिया पुर्याइने भए तापनि क्लोरिनेसनको मात्रा भने बेला बेलामा नपुग हुने गर्छ। महाङकाल चौरको रिजर्वायरमा पुरानो र नयाँ गरी 2 प्रशोधन केन्द्र छन्। यी दुवै केन्द्रमा रासायनिक गुणस्तर मात्र कायम गरिन्छ। नेपाल खानेपानी संस्थान पश्चिमी क्षेत्रका प्रमुख रामकुमार यादव त संस्थानले वितरण गरेको खानेपानी स्वस्थ छ भन्ने दावी गर्नुहुन्छ। खानेपानी संस्थानले सप्लाई गरेको पानी त ट्रिटेड वाटर हो। त्यो खाएर कसैलाई कुनै किसिमको ब्याक्टेरिया मतलब यो वाटर बाउन डिजिज हुँदैन भने त्यो त हामीले ठोक्वा भन्न सक्छौँ। त्यसै गरी काठमाडौँ पूर्व क्षेत्र प्रमुख रमेश मान प्रधान पनि खानेपानीको गुणस्तर ठिक छ भन्नुहुन्छ। खानेपानी संस्थान कोही आफ्नै कारणले चाहिँ कन्टामिनेसन भएको चाहिँ छैन। तर यी दावीहरू रासायनिक स्वच्छतामा मात्र सीमित छन्। वास्तवमा जैविक गुणस्तर परीक्षण नै नगरी खानेपानी स्वच्छ र हानिरहित छ भन्ने दावी गर्न मिल्दैन। पुनः उपेन्द्र बहादुर श्रेष्ठ। यस प्रशोधन केन्द्रको पानी स्तरीय किसिममा वितरण भएको छ कि छैन भन्ने निश्चित गर्नको लागि सर्वप्रथम हामीले रेजिडुअल क्लोरिन टेस्ट हेर्छौँ। त्यसपछि एमोनियाको मात्रा जुन चाहिँ बोरवेलकोबाट चाहिँ एमोनिया प्रशस्त हुने गरिन्थ्यो त्यो हटाइएको छ कि छैन, त्यो उचित मात्रामा हटाइएको छ कि छैन, त्यसरी एमोनियाको टेस्ट गर्छौँ। त्यसपछि आएर आइरन फलामको चाहिँ कति यसमा रहन्छ, त्यो प्रशोधन भएको पानीमा फलामको मात्रा कति बाकी छ, यिनीहरू विशेष गरी तिनवटा हामी चाहिँ हेर्छौँ। र सामान्यतया अरू हार्डनेसहरू अल्कालिनिटीहरू चाहिँ महिनाको एक दुईपल्ट मात्रै हेर्ने गरिन्छ। गत हप्ता डिस्पी एवं जनस्वास्थ्य तथा वातावरण संस्थाले काठमाडौँका विभिन्न स्थानमा नमुना सङ्कलन गरी दिएको परीक्षण प्रतिवेदनले भने अर्कै सङ्केत देखाउँछ। रोशा रावत। काउन्ट गर्नै नसक्ने किसिमको कोलोनीहरू डेभलप भएको देखिन्छ यसमा चाहिँ। यो चाहिँ अहिले कन्टामिनेटेड वाटर भनेर अब भन्छौँ हामी। जस्तो एउटा स्याम्पलमा चाहिँ यसरी हामी सजिलैसँग गर्न सक्छौँ यो कोलोनीहरू। यस्तो किसिमको ब्लु कोलोनी डेभलप हुन्छ। यो चाहिँ फिकल कोलिफर्मको कोलोनी हो यस्तो। यस संस्थाले काठमाडौँका धारा, इनार तथा ढुङ्गे धाराको पानी परीक्षण गरेर निकालेको निष्कर्ष झनै डरलाग्दो छ। रोशन श्रेष्ठ। जम्मा हामीले 23 स्कुलहरूमा र 48 रेस्टुरेन्टहरूमा चाहिँ पानी परीक्षण गरेका थियौँ। गर्दाखेरि 50% स्कुलको पानी पिउन लागेको छैन, त्यस्तै गरेर 88% रेस्टुरेन्टको पानी पिउन लागेको छैन। तपाईँले अब म्याक्सिमम् काउन्ट हेर्नुहुने हो भने रेस्टुरेन्टको पानीमा 10,000 बढी कोलिफर्म ब्याक्टेरियाहरू भेटाइएको छ र एभरेजमा यसको चाहिँ 2,911 ब्याक्टेरियाहरू भेटाइयो। भन्दाखेरि यो तिनटै पानीलाई तिनटै पानी गुणस्तर हेर्ने हो भने कुनै पनि पानी चाहिँ स्वच्छ देखिएन।
नेपाल खाने पानी संस्थान भने यस तथ्यलाई मान्न तयार छैन। अहिले हालसालै त मैले त सुनेको छैन, यो वाटर बाउन्ड डिजिजको त अहिले कुरै छैन। यो सालमा त वाटर बाउन्ड डिजिजको कतै हस्पिटलबाट कुनै केस हामी कहाँ आयो, मेरो समाजमा त मलाई थाहा छैन कि वाटर बाउन्ड डिजिज भएको छ। विभिन्न स्कुलहरू, हाई स्कुलहरू विशेष गरेर सरकारी हाई स्कुलहरू, त्यस्तै गरेर चाहिँ विभिन्न यो मोमो पसलहरू र समोसा पसलहरू, त्यस्तै गरेर अरू अलि राम्रो राम्रो खालको रेस्टुरेन्टहरूमा पनि हामीले चाहिँ पानीको परीक्षण गरेका थियौँ। गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि त्यसमा त त्यो यो मोमो पसल भन्ने भयो, समोसा पसलहरूमा त झन् त्यो पानी त हामीले पिउन छुन पनि लागेको छैन जस्तो लाग्छ। त्यस्तो हामी हावाको समस्या भोगिरहेका छौँ, पानीको समस्या भोगिरहेका छौँ र अरू पनि कैयौँ समस्याहरू भोगिरहेका छौँ, तर समस्याहरूमा त भोगिरहेका छैनौँ। चाडबाडको मौसम छ, पञ्चक सुरु भइसकेको छ, बाहिर झिलिमिली र उत्सव छ। हामी आशा गरौँ यी समस्याहरूबाट हामीले चाँडै नै पार पाउनेछौँ। दीपावलीको शुभकामनासहित आजको आँखी झ्यालबाट यतिमै बिदा माग्छौँ। 15 दिनपछि विविधतायुक्त सामग्री लिएर फेरि आउनेछौँ। शुभरात्रि, शुभ दीपावली।